गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो YouTube च्यानलमा। सो गाइस, आजको भिडियो चाहिँ हाम्रो ड्रोनहरुको बारेमा हुनेछ हैन। जो कि नाम सुन्ने बित्तिकै मान्छेहरुको मनमा उठिहाल्छ कि ड्रोन उडाउन पाउँथे भनेर हैन। जो कि मेरो पनि यस्तो ड्रोन हुन्थ्यो कि भन्ने। जो कि गाइस, आजको यो भिडियोमा फुल्ली डिटेलले म तपाईहरुको अगाडि 5 टप ड्रोनहरुलाई लिएर आएको छु। जो कि तपाईहरुले पनि किन्न सक्नुहुन्छ यो ड्रोनहरु। जो त्यति धेरै खासै ठुलो प्राइस पनि छैन यिनीहरु ड्रोनको। जो कि अब हामी ढिलो नगरिकन भिडियो स्टार्ट गर्ने छौं। नम्बर 1 मा एसिन E010 मिनी ड्रोन पर्छ। जो कि यो ड्रोन एकदम सानो ड्रोन हो हैन। जो कि यो एकदम राम्ररी फ्लाइ गर्छ र साथीहरु यसको पखेटाहरु सबै ढाकिएको हुन्छन्। सो यो कहीं पनि ठोकिँदा लड्दा यसको पखेटाहरु टुट्ने चान्स चाहिँ कम हुन्छ। सो यसको प्राइस चाहिँ 2500 जति पर्छ नेपाली। र गाइस, यसैगरी 2 नम्बरमा हाम्रो परिरहेछ AIRPIX AirSelfy ड्रोन हैन। जो कि यो ड्रोन नै एकदम सानो नै ड्रोन हो। जो कि हामीले चाहिँ घुम्ने बेलामा कहीं हामी लामो टुरमा जाने बेलामा सेल्फी खिच्न अलि अप्ठ्यारो भएपछि त्यहाँ चाहिँ हामीले युज गर्न सक्छौं हैन। सो कि यो एकदम सेल्फी ड्रोन हो हैन। जो कि सानो ड्रोन हो। जो कि यो एकदम स्मल हो। यो हामीले आफ्नो मोबाइल फोनको चार्जरले चार्ज गर्न सक्छौं यो ड्रोनलाई हैन। सो गाइस, अब चाहिँ यसको क्यामेराको बारेमा कुरा गरौँ हैन। यसको क्यामेरा चाहिँ एकदम हाई क्वालिटीको हो। जो कि हामीले चाहिँ फोटो नि खिच्न सक्छौं र प्लस सँगसँगै हामीले भिडियो पनि सुट गर्न सक्छौं यो ड्रोनबाट हैन। जो कि हामीले चाहिँ यो ड्रोनलाई आफ्नो मोबाइल फोनबाट नि कन्ट्रोल गर्न सक्छौं। र गाइस, यसैगरी नम्बर 3 मा हाम्रो Parrot Mambo ड्रोन हो हैन। जो कि एडभान्स फ्युचरको सँगै सँग छ हैन। यो ड्रोन एकदम राम्रो ड्रोन हो। जो कि यो हुन त सानो छ हैन। यसको साइज चाहिँ एकदम स्मल साइजको हो र यसमा चाहिँ हामीले चाहिँ बलुनहरुलाई हैन फुलाएर त्यसमा हामीले फायर पनि गर्न सक्छौं हैन। जो कि तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोमा। जो यसरी यो फायर गरिरहेछ। जो कि हामी यो ड्रोनबाट केही सामानहरु पनि चाहिँ सानो सामानहरु चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा राख्न सक्छौं। यो सानो कति सानो ड्रोन छ तपाईहरु हेर्न सक्नुहुन्छ हैन। र गाइस, यसैगरी हाम्रो नम्बर 4 मा Parrot Anafi हो ड्रोन हैन। जो कि एकदम यो खतरनाक ड्रोन हो। तपाईहरु हेर्न सक्नुहुन्छ 4K HD क्वालिटीको भिडियो सुट गर्छ हैन। र यसको क्यामेरा परफर्मेन्सको कुरा गर्नु भनेको चाहिँ हाम्रो 90 डिग्रीमा पनि यो क्यामेरा चाहिँ रेकर्ड गर्छ। यसको चाहिँ क्यामेराको स्टेबिलिटी एकदम राम्रो छ। जो हामी चाहिँ एउटा क्यामेरामा ठुलो क्यामेरामा पाउँछ हैन। DSLR क्यामेरामा त्यस्तै खालको यो ड्रोनमा राखिदिएको छ हैन। स्टेबिलिटी राम्रो छ र सँगसँगै हामीले चाहिँ यो ड्रोनलाई हामीले चाहिँ आफ्नो मोबाइलबाट नै कन्ट्रोल गर्न सक्छौं। र गाइस, यसैगरी नम्बर 5 मा हाम्रो DJI Phantom 4 को ड्रोन हो भर्जन 2.0 हो। जो कि यो ड्रोन चाहिँ एकदम राम्रो ड्रोन हो। यसमा धेरै फिचरहरु तपाईहरु पाउन सक्नुहुन्छ। यो ड्रोनबाट चाहिँ 4K भिडियो रेकर्ड हुन्छ हैन। जो कि यो ड्रोनमा तपाईहरु चाहिँ धेरै फिचरहरु पाउन सक्नुहुन्छ। जो कि तपाईहरुलाई एउटा स्पेशल यसको भन्छु। जो कि हामीले चाहिँ कुनै पनि व्यक्तिलाई ट्र्याक गरिराख्छौं हैन। ट्र्याकमा लगाइदिए भने हैन त्यो व्यक्तिलाई यो चाहिँ बाइकमा भागोस् चाहिँ जेमा भागोस् त्यो मान्छेलाई यो ट्र्याक गरिहाल्छ यो ड्रोनले हैन। जो कि यो ड्रोनले हामीले चाहिँ आफ्नो मोबाइलहरुमा चाहिँ ड्रोन कनेक्ट गरेर हामीले चलाउन सक्छौं यो ड्रोनलाई। र गाइस, यो ड्रोनबाट तपाईहरु चाहिँ सिनेमेटिक भिडियो पनि सुट गर्न सक्नुहुन्छ हैन मुभीहरुको लागि। सो गाइस, तपाईहरुलाई यो भिडियो मन परेको छ भने प्लिज पक्कै लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईहरुलाई कुन ड्रोन मन परेको छ भने प्लिज कमेन्टमा कमेन्ट गरिदिनु होला हैन। जो कि यसैगरी तपाईहरुको लागि नयाँ भिडियो लिएर आउँछु हैन।